जादि के तपाईँले आफ्नो फेसबुक आइडी युज गर्नको लागि फेसबुक लाइट एप्लिकेसनलाई युज गर्नुहुन्छ यदि फेसबुक लाइटलाई युज गर्नुहुन्छ भने केही समय पहिले फेसबुक लाइटमा एउटा प्रब्लम आएको थियो जसले गर्दाखेरि धेरै व्यक्तिहरूले फेसबुक लाइटलाई अनइन्स्टल गरे फेरिबाट इन्स्टल गर्दा त्यही आइडीलाई लगइन गर्न सकिरहेका छैनन् कतिपय व्यक्तिहरूले मलाई कमेन्ट पनि गर्नुभयो यसको पछाडिको मेन रिजन भनेको के हो भने तपाईँले जुन फेसबुक आइडीमा आफ्नो आइडी राखेर लगइन गर्नुभएको थियो त्यो आइडी फेरिबाट रिलगइन गर्दा कतिपय केसमा तपाईँले यदि दुई तिनवटा फेसबुक आइडी बनाउनु भएको थियो भने त्यसले पुरानो आइडीलाई डिटेक्ट गर्छ जसले गर्दाखेरि तपाईँ प्रपरली लगइन गर्न सक्नुहुन्न जस्तै मैले तपाईँलाई देखाउन चाहन्छु मैले फेसबुक लाइटमा लगइन गर्न खोजेँ ल हेर्नुहोस् फेसबुक आइडीमा तपाईँ जब लगइन गर्न खोज्नुहुन्छ माथि मोबाइल नम्बर अरू इमेल आइडी भनेको छ तपाईँले आफ्नो मोबाइल नम्बर वा इमेल आइडी राखेर रा, जब लगइन गर्नुहुन्छ यहाँनिर मैले एउटा राखेको छु इमेल आइडी राखेर लगइन गर्न खोज्दा यहाँनिर हेर्नु सक्छ भनिरहेको छुट्टै एउटा कोड हामीले पठाउँछौँ तपाईँलाई यो इमेल आइडी हो कि होइन भनेको छ इभन यहाँनिर इमेल देखाइरहेको र जुन आइडी यहाँ देखाइरहेको छ यो आइडी मेरो होइन र मेरो आइडी अलरेडी मैले जुन एक्स्ट्रा आइडी बनाएको थिएँ त्यो आइडी यहाँ डिस्प्ले गरेको छ र जुन मेरो मेन आइडी हो त्यो आइडी यहाँ डिस्प्ले नै गरेको छैन इभन तपाईँले जतिपटक ट्राई गर्दाखेरि पनि यही प्रब्लम आइरहेको छ हो यस्तो अवस्थामा यदि तपाईँले आफ्नो आइडी लगइन गर्न सक्नु भएको छैन भने तपाईँलाई एउटा तरिका बताउँछु त्यसको थ्रु तपाईँले इजिली लगइन गर्न सक्नुहुन्छ यसको लागि सबभन्दा पहिले तपाईँले के गर्नु होला भने आफ्नो साथीको मोबाइल युज गर्नु होला साथीको मोबाइलमा तपाईँले फेसबुकलाई ओपन गर्नु गर्नुहोला फेसबुकलाई ओपन गरेर आफ्नो नाम सर्च गर्नु होला एउटा कुरा ध्यान दिनु होला तपाईँको साथीको एकाउन्टमा तपाईँ साथी बनाएको हुनुपर्छ यसको अर्थ उसले तपाईँलाई साथी बनाएको छ भने मात्रै यो ट्रिकले काम गर्छ जस्ट मैले सर्च गरेँ यहाँनिर माथि हेर्न चाहिँ एकाउन्ट देखाइरहेको छ यसमा मैले टच गरिदिन्छु अब यो एकाउन्ट जुन देखाएको छ नि यहाँनिर देखाएको एकाउन्टको यतापट्टि हेर्न चाहिँ तिनवटा एउटा डट रहेका छन् यसमा टच गर्नु होला अब यहाँनिर तल हेर्न सक्छ भनेको छ प्रोफाइल लिङ्क भनेर र तल हेर्न सक्छ एउटा अप्सन देखाएको छ कपी लिङ्क भनेर हो यो लिङ्कलाई तपाईँले कपी गर्ने हो तर कपी यहाँबाट नगर्नु होला तपाईँले के गर्नु भने यतापट्टि हेर्न सक्नुहुन्छ सुरुमा लेखेको छ एचडिटिपिएस डब्लुडब्लुडब्लु डट फेसबुक डट कम लेखेको छ यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ सेलेस पछि जुन देखाएको छ आइडी हो त्यसलाई तपाईँले लेखेर राख्नु होला अब लेखेर युज गर्नुपर्ने हुन्छ जस्ट मैले यसलाई लेखेँ अथवा तपाईँले कपी पनि गर्न सक्नुहुन्छ र मैले अहिले बताउँछु तपाईँले कसरी युज गर्ने कपी लिङ्क गरिदिनु होला यति गरेपछि अब तपाईँ फेसबुक लाइटमा आउनु होला वा तपाईँले जुन प्लेटफर्ममा पनि युज गर्न सक्नुहुन्छ जस्ट माथि टच गर्नु होला र त्यो पेस्ट गरिदिनु होला अब पेस्ट गरिसकेपछि तपाईँले के गर्नु अन्तिममा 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 गएर तपाईँले एट द रेटको साइन युज गर्नु होला र फेसबुक डट कम गराउनु होला ल हेर्छु अगाडि मैले त्यो आइडी राखेँ र लास्टमा मैले फेसबुक डट कम गराइदिएँ र अब तपाईँले त्यही पासवर्ड राख्नु होला जुन पासवर्ड तपाईँले अघि नै ट्राई गर्नुभएको थियो भनेपछि से सेम पासवर्ड यहाँ युज गर्नु होला अब तपाईँले त्यो पासवर्ड युज गर्दा बित्तिकै र लगइन गर्दा बित्तिकै तपाईँको आइडी लगइन भइहाल्छ जस्ट लगइनमा टच गर्नु होला यहाँनिर हेर्न सक्नुहुन्छ इजिली हामी लगइन भइसकेका छौँ मेरो त्यो एकाउन्ट अहिले यहाँनिर लगइन भइसकेको छ जस्ट तपाईँले कन्टिन्यू गरेर इजिली तपाईँको आइडीलाई लगइन गर्न सक्नुहुन्छ हो यस्तो तरिकाबाट यदि तपाईँको आइडी पनि कुनै कारणवश लगइन भइरहेको छैन प्रब्लम आयो भने यो तरिका फलो गरेर सजिलैसँग आफ्नो फेसबुक एकाउन्टलाई लगइन गर्न सक्नुहुन्छ आशा गर्दछु साथीहरू यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो फेसबुक एकाउन्टलाई रिकभर गर्न सफल हुनुभएको छ यदि कुनै कारणवश त्यो लगइन भइरहेको छैन भने भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला साथीहरूमा सेयर गर्नु होला मसँग पर्सन जोडिन्छु नि टेक्निकल विषयमा इन्स्टाग्राम आडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो